नमस्कार सबैमा एपीएफबाट एउटा महत्त्वपूर्ण सूचना आएको छ। मिति 2079 4 महिना 13 गते प्रकाशित विज्ञापन अनुसार खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिने प्राविधिक समूह स्वास्थ्यतर्फ प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चिकित्सक र प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्स पदको विस्तृत स्वास्थ्य परीक्षण परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको लिखित परीक्षा सम्बन्धी सूचना मिति 2079 10 महिना 5 गते प्रकाशन गरिने भनिएकोमा विशेष कारणवश मिति 2079 10 महिना 27 गते प्रकाशन गर्ने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यो मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ मिति 2079 10 महिना 4 गते भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यो सूचना जुन संशोधन सम्बन्धी रहेको छ होइन, यही नै थियो आजको विशेष जानकारी। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अन्य थप जानकारीहरूको लागि हाम्रो युट्युब च्यानल लोक्सेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त नमस्कार, जय नेपाल।